त एउटै पार्टी हुन्थ्यो नि, माओवादी जस्तै हामी पनि एमाले भइहाल्थ्यो। एमाले भइदिएको भए त त्यसलाई भन्न सकिन्छ। फेरि जसपालाई एकजुट गरेर अगाडि बढ्ने यहाँसँग सूत्र केही छन् त्यस्तो? आज छैन। आजको अवस्थामा भन्नुहुन्छ भने एक भइहाल्छ भन्ने कुनै ठाउँ देखिया छैन मैले। प्रधानमन्त्रीलाई हामी वचन दिएका छौँ, तपाईँ हाम्रो माग पुरा गर्नुभयो भने हामी तपाईलाई सहयोग समर्थन गर्छौँ। दर्शकबिन नमस्कार, लोकपथ टिभीको कार्यक्रम लोक प्रश्नमा यहाँहरूलाई स्वागत छ। म रामेश्वर सापकोटा। दर्शकबिन, जनता समाजवादी पार्टी जसपा अहिले विग्रहको मोडमा छ। राजनीतिक ध्रुवीकरण बढेको छ देशमा। आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ जसपाका नेता लक्ष्मणलाल कर्ण। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आरामै हुनुहुन्छ? ठीक छ, ठीक छैन। जस्तै यहाँ त अब कानुनविद पनि हुनुहुन्छ। जस्तै प्रतिनिधि सभा विघटन भएर निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा यहाँहरू सरकारमा जान मिल्थ्यो? किन मिल्दैन? किनभने 77ले कहीँ पनि रोक लगाएको छैन। सरकार त चाहिन्छ, तर 76ले त 76को 7ले त दिइराखेको छ। होइन, तर सरकार गठन प्रक्रिया जस्तै 76-4 त्यो पुरा नभइकन 5मा गयो अनि त्यसपछि संसद विघटन भयो। त संसद विघटन भइसकेको काम चलाउ सरकारले मन्त्री परिषद विस्तार गर्न सक्थ्यो? हेर्नुहोस्, काम चलाउ यो जनरल भाषा हो। कहीं संविधानले चुनावी सरकार चुनावमा जाने हो, तर चुनावी सरकार संविधानले हाम्रो एक्सेप्ट गरेको छैन। काम चलाउ हो सरकार भनेको छैन। सर्वोच्चले फैसला गर्दाखेरि पनि यो काम चलाउ सरकार हो भनेको छैन। हामीले यसै बोलीचालीको भाषामा अब इलेक्सन हुने भयो भने कोही चुनावी सरकार भन्छ, कसैले काम चलाउ सरकार भन्छ। यो भन्दा अगाडि जुन संसद विघटन भयो, मन्त्री परिषद एक्सटेन्सन गरिएन। तर के छ भने सम्पूर्ण पक्षलाई जब राज्यले राजनीतिमा हस्तक्षेप गर्छ, मन्त्री परिषद बनाउनु नबनाउनु, एक्सटेन्सन गर्नु नगर्नु, यो राज्यको दायित्व, राजनीतिक प्रश्न हो। जब राजनीतिक प्रश्नमा कोर्ट प्रवेश गर्छ, त्यो बेलामा उनले समष्टिगत राजनीतिक कुरालाई हेर्नुपर्छ। त्यो नहेरिकन एउटा 76को 7को किन चर्चा गरेर तपाईले 5को प्रयोग हुँदाखेरि 76को 5 विश्वासको मत लिनु पर्दैन भन्ने पनि सँगै प्रश्न राख्नु हो। कसैले सिलिन्डर गर्न पाउँदैन? होइन, तपाईलाई गोली नै उठाएर मार्न आएको अवस्थामा ल मलाई मार भनी सिलिन्डर गर्न पाउँदैन? योभन्दा अगाडि विश्वासको मत जाँदाखेरि प्रधानमन्त्रीले पाएन, उनले भने म विश्वासको मत पाउने अवस्थामा छैन भने डिक्लेयर गरे। त्यो सरेन्डर गर्ने प्रतिनिधि सभा हो कि राष्ट्रपति कहाँ हो त? जहाँ पनि हो सिलिन्डर गर्ने भन्ने कुरा त जहाँ पनि हो नि। सिलिन्डर गर्दाखेरि त्यो प्रतिनिधि सभामा गर्ने, अब बाहिर नगर्ने। प्रक्रिया स्टार्ट छ। 76को प्रक्रिया स्टार्ट छ। 1 बमोजिमको सरकार थियो, 2 बमोजिमको सरकार आयो, 3 बमोजिमको सरकार आयो, उनले गर्न सकेन। मैले गर्न सकिनँ। लास्टमा समाजवादी पार्टी, जनता समाजवादी पार्टीले ल तपाईँ बन्नुस्, हाम्रो समर्थन हुन्छ भने 6 गतेका दिन आएर समर्थन गरे, निर्णय गरिकन समर्थन गरे। त्यसपछि मलाई प्रधानमन्त्री 5 बमोजिम बनाइदियो भनेको छ। त्योभन्दा अगाडि त सिलिन्डर गरेको छ नि। तर त्यसमा त जुन रूपमा देउबाले पनि दाबी गर्नुभयो, प्रधानमन्त्री ओलीले पनि दाबी गर्नुभयो, अनि त्यसमा दुईटैले गरेको दाबी मिलेन अथवा पुगेन भनेर त्यसो भन्न मिल्थ्यो। एउटा निर्णय त आउनु पर्थ्यो नि, होइन र? एउटा त्यो दुईटैले गरेको दाबी पुगेन, त्यस कारण विघटन भन्ने कुरा भन्न मिल्थ्यो राष्ट्रपतिले? होइन, के छ भने राष्ट्रपतिलाई पनि केही दायित्व छ।
जसलाई दायित्व हुन्छ भने अधिकार पनि हुन्छ। त्यो दायित्व के हो भने विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा भन्ने शब्द, दुईटा शब्द छ, वासँग जोड्या छ। या त विश्वासको मत प्राप्त भएन, उनले आफू सिलेन्डर गरे, मलाई विश्वासको मत छैन। त्यसपछि प्रधानमन्त्री नियुक्त हुन नसकेमा त भन्ने शब्द छ। त्यसलाई तपाईँ हेर्नुहुन्छ भने त्यस्तो अवस्थामा जब दुईटैले दाबी प्रस्तुत गरे, 153 को यतातिर दाबी छ होइन, उताबाट तपाईँको 149 को छ। यो दाबी हेर्दाखेरि दाबी गर्ने मध्ये नै भन्छ मलाई झुक्याएर सही गरे, म त माधव नेपालमा गरिराखेका थिएँ भन्ने तपाईँहरूबाट नै यति मैले सुने। अनि त्यसलाई के भन्ने त? दोस्रो कुरा के छ भने यो पार्टीलेस डेमोक्रेसी होइन। हामी संविधानमा राजनीतिक दल सम्बन्धी व्यवस्था गरेका छौँ। त्यसपछि हामीले राजनीतिक दल सम्बन्धी ऐन बनाएका छौँ। त्यसमा अनुशासनको कारबाही विभिन्न कुरा छ। त जुन व्यक्ति एमालेबाट त्यहाँ सही गरे, एमालेको निर्णय चाहिँदैन। एमालेको निर्णय तर 76.5 त स्वतन्त्रमा प्रतिनिधि सभाको जुनसुकै व्यक्ति पनि प्रधानमन्त्री बन्न सक्छ, जसले पनि समर्थन गर्न सक्छ भन्ने त्यो रूपमा चाहिँ व्याख्या गरिएको छ नि त। आदि भन्नुभयो, जोसुकै व्यक्ति, किनभने 5 वर्षभित्रमा संसद विघटन नहोस्, 5 वर्ष सरकार चलोस् भन्ने हामीले विभिन्न क्रम निर्धारित गर्यो 76 मा। त्यस्तो अवस्थामा उम्मेदवार जसले कि होला, कोही ठुलो मान्छे होला, व्यक्तित्व भएको मान्छे होला, एउटा व्यक्तिले गर्न सक्छ आफूलाई प्रपोज। तर उसलाई त पार्टीले गर्छ नि, पार्टीले गर्छ। जुनसुकै व्यक्तिले दाबी गरे पनि समर्थन के गर्ने त? कहीँ छ 5 मा जुनसुकै व्यक्तिले दाबी गर्न पाउने छ भने जुनसुकै संसदले पनि त्यसलाई समर्थन गर्न पाउँछ भन्ने लेखिया छ। त आफैले बनाउनु संविधानको गर्दाखेरि जब हामी लिखित संविधानमा जान्छौँ, लिखित त जहाँ उल्लेख छ शब्द, त्यही शब्दमा हामीले प्रवेश गर्नुपर्छ नि, अर्को व्याख्या हुँदैन। त्यसकारण अब त्यस्तो कुरा मान्ने हो भने त पार्टीलेस व्यवस्था फेरि आइहाल्यो नि, निर्दलीय। जस्तै प्रधानमन्त्री केपी शर्मा ओली जसपाले उठाएका मागहरू जस्तै संविधान संशोधन, नागरिकताका विषय, यसमा अनुदार हुनुहुन्थ्यो। तर यहाँहरू फेरि उहाँलाई नै समर्थन गरेर सरकारमा जानुभयो नि त। म अहिले तपाईँसँग केही कुरा गरिराखेको छु, बोलिराखेको छु। तत्कालको अवस्थामा भोलि म विचार परिवर्तन गर्न सक्दिनँ। विचार परिवर्तन हुन्छ। हिन्दू धर्मले मानिराख्या वाल्मीकि त त्यत्रो ठुलो डाका ऋषि भयो। त्यो हिजोको अवस्थामा अनुदार हो। संविधान संशोधन आउँदाखेरि एमाले, केपी ओली मात्रै होइन, एमाले भोट हालेन, विपक्षमा भोट हाले। अहिले एमालेसँग हामीले के भन्यो भने त्यो कुरा अलिकति जानुपर्छ जनतामा। हेर्नुहोस्, हामीलाई 6 महिना अगाडि आऊ त भनेको थिए सरकारमा, हामी गएनौँ। हामीले एक मात्र कुरा के भन्यो भने यो राज्यको जति पनि सम्झौता छ हामीसँग गरेको सारा फेल भइराखेको छ, जसलाई चेक बाउन्स पनि हामीले भन्यो। त हामीले के भन्यो भने तपाईले काम गर्ने, काम गरेको परिणाम आइसकेपछि हामी मात्रै तपाईलाई साथ सहयोग दिन्छौँ। त्यसको लागि वार्ता कमिटी थियो, त्यसको मेम्बर पनि एउटा म हुँ। अनि हाम्रो माग के थियो भने बन्दीको रिहाई गर्ने, जुन मुद्दा, झुठा मुद्दाहरू लागेको छ, राजनीतिक कारणले लागेको छ, त्यसलाई सरकारले फिर्ता लिने। नागरिकताको यति ठुलो समस्या छ, बाउप छ नागरिक, आमा छ नागरिक, अनि उसको सन्तान कहाँका नागरिक, राज्यविहीनको अवस्था तपाईँ कल्पना गर्नुहोस् कस्तो हुन्छ यो देशमा।
राज्यविहीन छ, नागरिकताविहीन भन्ने राज्यविहीन हो। राज्यसँग व्यक्तिको सम्बन्ध एउटा कागजले जोड्दो रहेछ। हाम्रो राज्यको कुनै पनि बेनिफिट त्यो कागज पाइएन भने दिँदैन। त्यस्तो अवस्थामा मान्छे बसिराखेको रहेछ भने यो तपाईँ दिनुहोस्। तेस्रो कुरा हामीले के भन्यो भने संविधान संशोधनको लागि यत्रो ठुलो आन्दोलन गरे हामीले। तपाईहरूले पनि फिल गर्नुभयो अहिले नि संविधान, यो संविधानलाई छोयो कि अप्ठ्यारो हुँदो रहेछ। अहिले 76-5 मा हुनुहुन्छ, 77-3 मा हुनुहुन्छ। त प्रश्न हिजो 85 को कुरा गरे, विभिन्न कुराहरू गरिराखेका छ भने अब कम्प्लिकेसन कहाँ छ। यो हाम्रो लागि मात्रै होइन, सम्पूर्ण देश र जनताको लागि कम्प्लिकेसन के छ भने रिभ्यू गरौँ। संसारभरि संविधान सभाबाट बनेको संविधान रिभ्यू भएछ, हामी पनि रिभ्यू गऱ्यौँ र मधेसी जनजाति, मुस्लिम, थारूहरू, महिला, दलितको अधिकार जुन अन्तरिम संविधानबाट पनि यो संविधान पछाडि गयो, त्यसलाई कहाँ एडजस्ट गर्ने हो, मिलाउनु पर्ने हो, मिलाउँ। यसको लागि एउटा समिति बनाऊँ, आयोग बनाऊँ, जे बनाउने हो गर्नुहोस्। यही हाम्रो माग थियो। यो मागमा मुद्दा फिर्ता भयो। जुन फैसला भइसकेका थिए त्यो मुद्दा फिर्ता हुने अवस्था छैन। हाम्रो कानुन, संविधान र सर्वोच्च अदालतको नजिरले बाँकी भएका मुद्दाहरू जुन थिए 20-21 वटा मुद्दा फिर्ता भयो। 140-45 जना मान्छे पाए। दोस्रो कुरा नागरिकताको विषयमा हामीले अध्यादेशद्वारा गरौँ। यो किन उहाँले एक्सेप्ट गर्नुभयो भने त्यो अलिकति बुझ्नुपर्छ। संविधानमा जुन वर्ड राखेको छ त्यही वर्ड अहिले अध्यादेशमा छ, एउटा पनि कहीँ केही फरक छैन। सरकारले जुन विधेयक प्रस्तुत गरे त्यही छ, जुन कि अहिले पनि प्रतिनिधि सभामा छ, त्यही वर्ड उल्लेख गरिकन अहिले अध्यादेश जारी भयो भने कत्रो कन्जर्भेटिभ हाम्रो अदालत संविधान संशोधनको समिति पनि बनेको छ। त्यही यो माग पूरा गरिसकेपछि मात्रै हामी सरकारमा गएको हो। हामी केवल कागज गराएर सम्झौता गरेर गएको होइन। संसदमा नागरिकता विधेयक हुँदै त्यसलाई टुङ्गो लाउने बेलामा पनि नेकपा एमाले अथवा प्रधानमन्त्रीको पार्टीले त्यति बेला चाहिँ अहिले जाई नगर्ने भनेरै विभिन्न प्रावधानहरू ल्याइयो, त्यहाँ त्यतिकै अड्केको। अब अहिले अध्यादेशबाट ल्याउँदाखेरि चाहिँ यहाँहरू विश्वस्त हुनुभयो। त्यो समितिको कम्पोजिसन हेर्नुहोस्। त्यो विधेयक सबभन्दा बढी समितिमा अड्क्या विधेयक हो। धेरै हल्ला भएपछि मात्रै त्यो गएको हो। त्यसको सभापति माओवादीका सभापति, तत्कालीन अब नेकपा हो, माओवादीका सभापति हुनुहुन्छ। विरोध गर्ने माओवादीका व्यक्तिहरू छन्। हामी त मानेनन् भने वैवाहिक अङ्गीकृतको लागि नोट अफ डिसेन्ट राख्यौँ। अब संसदको विचाराधीन हामीले वैवाहिक अङ्गीकृत सम्बन्धमा पनि त लाउन सक्थ्यौँ, अध्यादेश भन्न सक्थ्यौँ। हामी बडो जिम्मेवार भएर के भन्यो भने जुन विवादित छ, संसद अहिले पास गरेको छैन, जो विषय संसदमा विवादमा छ, हामीले नि विवाद उठाएको, त्यो विवादित विषयलाई जुन संसदको विचाराधीन विषय हो त्यसमा हामी नप्रवेश गरौँ। त्यो संसद जुन बेला हुन्छ हेर्छ। तर यो निर्विवाद प्रश्न हो, कतै विवाद छैन, कुनै पार्टीको विवाद छैन। त्यसकारण यसलाई गर्न लगाएको र अध्यादेश सरकारले गरे हो। अब संविधान संशोधनमा तपाईँ भन्नुहुन्छ अरू पार्टीको सहमति छैन, केमा सहमति माग्ने? तर समितिमा त यो त भोलि प्रतिनिधि सभामा पनि राष्ट्रिय सहमति 2/3 बहुमतले सबै राजनीतिक दलहरू बीच सहमति गराएर पास गरौँ। संविधान संशोधन त त्यसरी हुन्छ। जस्तै समिति त यहाँ सरकार र यहाँहरू बीच भयो, अरू राजनीतिक दललाई त राखिएन समितिमा। अनि यो अवस्थामा कसरी अगाडि बढ्न सक्थ्यो त? यो त प्रतिनिधि सभाबाट नै हुन्छ संविधान संशोधन। तर तपाईसँग मेटेरियल के कुरा संशोधन गर्ने त्यो त तयार गर्नु पर्यो नि।
त्यो तयार भएपछि न अन्य पार्टीसँग हामीले सहमति माग्ने, हावामा सहमति माग्ने। तर अहिले तयार गर्दाको अवस्थामा अगाडि त बढ्नु पर्यो नि। नबनिकन कांग्रेसले दिएन, माओवादीले दिएन भन्ने कुरा हुँदैन। हावामा सहमति हुँदैन। सहमतिको पनि विषय हुन्छ। त्यो विषय हाम्रो दुईजना बीचमा तयार भएपछि त हामी जान्छौँ नि, कुरा गर्छौँ। नेपालमा एउटा सबभन्दा राम्रो कुरा के छ भने अहिले राजनीतिक दलमा के विकृति अहिले देखिराख्नु भएको छ भने, मलाई सबभन्दा, म 64 सालदेखि यो तेस्रो पटक म संसद छु। नेपालमा नेताहरूको बीचमा जतिसुकै क्रुसल टाइम आयो भने, अप्ठ्यारो टाइम आयो भने कुराकानी र बातचित भएको छ। यो राम्रो पक्ष हेर्नु। कुराकानी भएर समाधान हुन्छ भन्ने कुरा भन्दैन, तर बाटो त्यही हो। बिना छलफल, बिना कुराकानीको कुनै विषय हुँदैन। त हामी जान्थ्यौँ नि। या कसैलाई इन्कार गर्नुपर्ने विषय थियो भने त त्यो प्लेटफर्ममा आउँछ, इन्कार गर्न पाउँछ नि। हामीले तयार गरिसकेपछि कांग्रेसले मान्नै पर्छ, माओवादीले मान्नै पर्छ भन्ने त छलफल गरेर अगाडि बढ्नुपर्ने थियो। हाम्रो भनाइ एउटा दस्तावेज तयार गरौँ। कहाँ त्यो दस्तावेजमा हामी गरौँ। यहाँहरूको पार्टी प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण जुट्यो पनि र अहिले उहाँकै कारण चाहिँ विग्रहको मोडमा छ जसपा। यस्तो पनि अब एउटा पक्ष सत्तापक्ष, अर्को पक्ष विपक्षमा एउटै पार्टीमा यस्तो अवस्था पनि देखियो। बडा विचित्र छ यो नेपालको अहिले देखिया परिस्थिति। पार्टीहरू जुट्नु, एक हुनु बडो राम्रो पक्ष हो। किनभने हामीले संविधानमा नै लेख्यौँ कि राजनीतिक दलबाट, जनताको प्रतिनिधिबाट राज्यको सञ्चालन हुन्छ। पार्टीमा विग्रह हुनु, कुनै पनि पार्टी, मैले भनिन हाम्रै पार्टी, यो दुर्भाग्य हो जनताको। यो राम्रो विषय होइन। तर त्यो दुर्भाग्यभित्र पढ्यौँ हामी। के थियो भने जुन बेला पार्टी फुटिराखेका थिए त्यो बेला हामीले सहज गरिदियौँ। किन हाम्रो मेम्बर थपेपछि त 40% लाउन गाह्रो हुन्छ भनेर हामीले सहयोग गर्यौँ। सहयोग गरेर अगाडि बढ्दाको अवस्थामा हामी जब अब गयौँ मधेसको मुद्दा, किन 6 महिनाको सानो आन्दोलन होइन, सैकड़ों व्यक्तिले शहादत दिया छ, कुर्बानी गरेका छ, हजारौं व्यक्ति अपाहिज छन्। 2 दर्जन व्यक्ति, 3 दर्जन व्यक्ति त अहिले बेडमा सुतिराखेका छ, गोली लागेर उठ्न सक्दैन। यस्तो आन्दोलनका केही प्रश्नहरू जुन बाँकी थियो त्यो पूरा गराउनलाई हामी जानु अपराध हो। हामीले डिक्लेयर गरे, उपेन्द्रजी पनि हुनुहुन्छ, बाबुरामजी थिएनन् त्यो आन्दोलनमा, अलग कुरा हो। तर उपेन्द्रजी त त्यहाँ छन्। त्यो कुरा उहाँ सरकारमा जानुभयो त चुई पनि बोल्नु भएन। हामीले त्यो कुरा पूरा गराउन हामी अपराध गरे, पार्टीबाट निकालिदिनु भयो उहाँ। भले निर्वाचन आयोगले मानेन, तर उहाँले के को कारणबाट लगाइदिनु भयो भने यिनीहरू वार्तामा गए, वार्ता गरे सरकारसँग, त्यसकारण निकाल्नु भयो भने अब यसलाई के भन्ने। यसको त एक मात्र के रहेछ भने जुन तपाईं नेकपामा जुन परिस्थिति हेर्नुभयो, मान्छेलाई यताबाट उता हटाउने, उताबाट उता हटाउने, त्यहाँ विग्रह सुरु भएको तपाईं 2 वर्षपछि जुन हेर्नु भएको छ, यही सब काम हो। त्यसको जस्ट प्रचण्डजीको कपी अहिले उपेन्द्रले गरिराख्नु भएको छ। यो पार्टी अझ मिल्नुपर्छ मेरो विचारमा, मेरो सहमतिमा। तर धार दुईटा अहिले भइराखेको छ। एकजनाले देउपा नभइकन हुँदैन भनिराखेका छन्। हामीले ओलीले हाम्रो कामहरू पूरा गरे, प्रधानमन्त्रीलाई हामी वचन दिएका छौँ, तपाईँ हाम्रो माग पूरा गर्नुभयो भने हामी तपाईलाई सहयोग समर्थन गर्छौँ। त्यो आधारबाट न उहाँले पूरा पनि गर्नुभयो। अब हामी पछाडि हेर्ने, तिमीलाई अब सहयोग गर्दिन भन्ने,
यो मान्छेको एउटा नैतिक बलको कमी भएर जान्छ। त्यसकारण हामीले समर्थन गरे हो। जस्तै यो नागरिकता अनि संविधान संशोधन यी कुराहरू त भए, यहाँहरू त्यसमा प्रधानमन्त्री ओलीसित फकिनुभयो भन्नु पर्यो। अब जस्तै लाल आयोगको प्रतिवेदन अनि रेशम चौधरीको रिहाई यी लगायतका त अरू मुद्दाहरू पनि छन्। यहाँहरूले त्यसलाई चाहिँ किन के अरे आधार बनाउनु भएन भन्ने कुरा पनि छ। हेर्नुहोस् के रहेछ भने जब तपाईँ बार्गेन गर्नुहुन्छ, माग गर्नुहुन्छ भने 100% कहीँ पनि हुँदैन। लाल प्रतिवेदनको लागि हामीले संसदमा आवाज उठायौँ। के को लागि? लाल प्रतिवेदन आयो भने थरवट आन्दोलन, मधेस आन्दोलनको एउटा पिक्चर आउँछ। हुन त त्यो प्रमाण लाग्दैन अदालतमा, तर जनता त्यसबाट अवगत हुन्छ, जानकारी पाउँछन्। त्यसको लागि हामीले त्यत्रो आन्दोलन संसदमा पनि गर्यौँ। अब मुद्दे फिर्ता गर्छन्, नागरिकता संशोधन गर्छ भने त्यस्तो बेलामा लाल प्रतिवेदन प्रकाशित भएन भने के बिग्रिन्छ? के बिग्रियो त? त्यसलाई अब इस्यु बनाइराख्ने, त्यो पनि प्रधानमन्त्रीले गर्दिन त अहिलेसम्म भनेको छैन। भोलि गरौँला, साथमा बसेर गरौँला। किन उहाँहरूले गराइराख्नु भएको छैन त्यो पनि भन्नु। पब्लिक प्रोपर्टी हो, त्यो जनताको बजेट लागेको छ, त्यसमा 1 वर्ष आयोगले काम गरेको छ। अब रेशम चौधरीको प्रश्न उठाउनु भयो भने कहीँ न कहीँ त सबैलाई एउटा सीमाले त बान्या हुन्छ नि। संविधानको सीमा छ, कानुनको सीमा छ, सर्वोच्च अदालतको नजिरको सीमा छ। त्यो मुद्दा सर्वोच्च अदालतको विचाराधीन भएको कारण र अर्थात् 2 तहबाट फैसला भइकन सर्वोच्च अदालतमा गइराखेको रहेछ भने त्यस्तो अवस्थामा सरकारले मुद्दा फिर्ता गर्न पाइँदैन भन्ने हाम्रो संविधानले भन्छ, हाम्रो फौजदारी कार्यविधिले भन्छ। अब त्यसलाई हामी जबरजस्ती गर्ने, सर्वोच्च अदालतले जुन फैसला गर्छ त्यसपछि बाटो सफाई दिए भने भइहाले। सफाई दिएन, कैद जरिवाना गरे भने त अनि त माफी मिनाको प्रश्न उठ्छ। हामी राजनीतिक स्थायित्व, राजनीतिक विकासका कुरा गर्छौँ। राजनीतिक दलहरूमा विग्रह छ, जस्तै जसपाको कुरा, जस्तै नेकपा एमालेमा पनि त्यस्तै स्थिति छ। यो अवस्थामा हामी अगाडि बढिरहँदा राजनीतिक स्थायित्व, यी विकासका कुराहरू कहिले हुन्छन् त? हेर्नुहोस्, हामीले संविधान पनि फलो गर्नुपर्छ। राजनीतिक जुन स्थायित्व हो त्यसलाई पनि हामीले पुरा गर्नुपर्छ। 76लाई हेर्नुहुन्छ भने यो देशमा 6 महिना 9 महिने सरकार हुँदाखेरि एउटा रिजिड व्यवस्था गरे हो। त्यो कमिटीमा 64 सालमा जुन हामीले तयार गऱ्यौँ एउटा टास्क फोर्स थियो। त्यो टास्क फोर्स तपाईँको विवाद समाधान समितिले बनाएको थियो। त्यसको फेरि संयोजक म नै थिएँ, 5 जना हुनुहुन्थ्यो त्यसमा। र यो हामीले जर्मन मोडल लिएर आयौँ। अझ हामीले त्यो बेला मिक्स्ड गभर्मेन्टको कुरा गरे। संसदीय व्यवस्था र राष्ट्रपतीय व्यवस्था दुईटैलाई राखेर जाउँ, किन विवाद थियो। त्यो बेला विवाद के थियो भने काङ्ग्रेसले संसदीय व्यवस्था नभइकन हुँदैन। माओवादी, तत्कालीन माओवादी 64 सालको माओवादी राष्ट्रपतीय शासन नभइकन हुँदैन, शासनको स्वरूपमा विवाद हुँदा हुँदा मिक्स्डमा जाउँ हामी। मिक्स सिस्टम भन्दाखेरि फ्रान्स सिस्टम भने हामीले त्यो जर्मन सिस्टमको कपी गरेका थिए। तर पार्लियामेन्ट त्यस किसिमको बनाइयो, तर मिक्स सिस्टम बनेन। त्यस कारणले गर्दाखेरि राज्यमा जबसम्म राज्य सञ्चालन गर्छ, जो सरकारमा हुन्छ त्यसलाई सञ्चालनको अधिकार हुन्छ र आवधिक इलेक्सन हुन्छ। कानुन बमोजिम जति अवधिमा जानुपर्ने हो चुनाव भइकन जनतामा फेरि परीक्षण गरेर आउनुपर्छ। त्यसैको लागि अब भन्नुहोस्, अब अहिले पार्लियामेन्ट त हामी रिभाइभ भएको होइन, त्यो पनि अनुभव छ। त्यो पार्लियामेन्टले सरकार दिन सकेन, त्यो पार्लियामेन्टले एउटा प्रस्ताव पास गर्न सकेन, त्यो पार्लियामेन्टले एउटा विधेयक पास गर्न सकेन भने
भोलि आउने रिभाइभ नै होला भने के गर्छ त यसैमा अलमली राख्नु हाम्रो टाइम 1 वर्ष बाँकी छ यसैमा हामी खेल गरिराख्ने वा जनतामा जाने जनताले लाई नै चाहिए हो स्मृति पनि शान्ति पनि जनताले निर्णय गर्छ जनताले जो निर्णय गर्छ त्यसलाई मान्नुपर्छ हामीले सबैले मान्नुपर्छ यही डेमोक्रेसी 2/3 को नजिकको सरकार थियो त्यो अवस्थामा पनि स्थिरता पाउन सकेन नि मुलुकले त्यसलाई मैले लामो कुरा गर्दिनँ किन गर्दिनँ भने सबैको खेल सबैको सामने छ ओपन खेल भएछ 2 वर्षपछि 2 वर्षसम्म अविश्वास राख्न नपाउने 2 वर्ष सिद्धिने बित्तिकै 2.5 वर्षको त मेरो सरकार हुनुपर्छ दिएन भने उसलाई निकाले त्यही रोग एउटा इन्फेक्सन आउँछ भने त्यो सर्दै जान्छ त्यो इन्फेक्सन हामीमा आयो कांग्रेसलाई के सोलिड पार्टी छ हेर्नुस् भोलि के होला त यो हावा आए भने यो बिगार्छ पार्टीको एक्जिस्टेन्स बिगार्छ पार्टीको अस्तित्व बिगार्छ यसलाई हामीले जोगाउनु पर्छ अझ म भन्छु खुलेर नेकपा भित्र पनि एकताको कुराहरू भइराखेपछि सफल असफल आफ्नो ठाउँमा होला जसपा भित्र पनि यो प्रारम्भ गर्नुपर्छ एउटा पोइन्टमा जानुपर्छ र अगाडि बढ्नुपर्छ देशको लागि र जुन भन्नुभयो सरकारको लागि जनताको लागि कम पार्टी हुनु पहिले त थिएन नि थ्रेसहोल्ड हामीले राखेका थिएनौँ 3% थ्रेसहोल्ड किन राख्यो भने 32वटा पार्टी बनिसकेका थियो नि संविधान सभामा टुट्दा फुट्दा त्यसकारण थ्रेसहोल्ड राख्यो थोरै पार्टी हो आज देशमा त्यसको कारणले 4वटा मात्रै राष्ट्रिय पार्टी छन् यतातिर सबैले प्रयास गर्नुपर्छ बुझ्नुपर्छ यहाँहरुको जस पार्टीमा पार्टी विग्रहको मोडमा छ त्यही पनि यहाँहरु एउटा पक्ष विपक्षी र एउटा पक्ष सत्ता पक्षको गठबन्धनमा छ जस्तै यहाँहरु अर्थात् महन्त ठाकुर पक्ष भनौं प्रधानमन्त्री ओलीको समर्थनमा छ अर्को पक्ष अर्को अध्यक्ष उपेन्द्र यादव पक्ष नेपाली कांग्रेस सहितको विपक्षी गठबन्धनको मोर्चामा छ यो यहाँहरुको नेकपा एमाले अर्थात् प्रधानमन्त्री ओलीसँगको जुन गठबन्धन छ यहाँहरुको यो कहिलेसम्म केही समयको लागि हो या निरन्तर अब आउने निर्वाचनसम्म जान्छ अहिले निर्वाचन आइसकेको छैन समय बडा आफ्नै ठाउँमा समय बलवान हुन्छ भन्छ तपाईँ हामीले आज के सोचिराखेका हुन्छौँ भोलि के हुन्छ भन्ने ठेगान हुँदैन यो 5 वर्ष सरकार चल्छ भन्ने हामीले सोचेका थियौँ तपाईले नि भन्नुभयो करिब 2/3 को सरकार थियो भने त्यो पनि चल्न सकेन आजको अवस्थामा हाम्रो माग पूरा गरेको कारणले हामीले उहाँलाई सहयोग समर्थन दिइराखेका छौँ इलेक्सनको बेला आयो भने इलेक्सनको अवस्थामा पनि पार्टीले निर्णय गर्छ विचार गर्छ यो गठबन्धनलाई अगाडि बढाउने वा आफै एक्लै लड्ने यो अहिले डिक्लियर हाम्रो पार्टीले गरिसकेका छैन गर्छ समय आएपछि त्यो पनि भनेपछि स्थायी गठबन्धन होइन त एउटै पार्टी हुन्थ्यो नि माओवादी जस्तै हामी पनि एमाले भइहाल्थ्यो एमाले भइदिएको भए त त्यसलाई भन्न सकिन्छ अहिले त हामी 2 पार्टीको समझदारी छ 2 पार्टी मिलिकन अगाडि बढेका छौँ जस्तो जस्तो समय आउँछ गठबन्धनको त्यस्ता अवस्थामा हामीले त्यस किसिमको निर्णय गरिकन अगाडि बढ्छौँ यहाँहरुको पार्टीमा जुन आन्तरिक विवाद छ यसको अब छिनोफानो गर्ने जिम्मा निर्वाचन आयोगको काँधमा छ यहाँलाई के लाग्छ अझै पनि जसपा एकजुट भएर जान सक्ने अवस्था छ जस्तै यहाँहरुले यो दाबी गर्नुभएको छ हामी आधिकारिक हुनुपर्छ त्यसैगरी उपेन्द्र यादवले दाबी गर्नुभएको छ हामी आधिकारिक हुनुपर्छ हामी आधिकारिक हौं भनेर यो भइरहेको अवस्थामा यहाँसम्म पुगेको स्थितिमा अब फेरि जसपालाई एकजुट गरेर अगाडि बढ्ने यहाँसँग सूत्र केही छन् त्यस्तो आज छैन आजको अवस्थामा भन्नुहुन्छ भने एक भइहाल्छ भन्ने कुनै ठाउँ देखिया छैन मैले
त्यो भइदिया भए त हामी किन निर्वाचन आयोगमा आफ्नो विवाद समाधान गर्न जान्थ्यौँ। हाम्रो राजनीतिक दल सम्बन्धी व्यवस्थामा एउटा के रहेछ भने आधिकारिकताको प्रश्न उपस्थित भयो भने त्यस्तो बेलामा दुईटैको कागजातलाई हेर्छ। दुईटैको कागजात हेरिसकेपछि एकचोटि मेलमिलाप गर भन्ने पनि प्रावधान छ राजनीतिक दल सम्बन्धी ऐन र निर्वाचन आयोग सम्बन्धी ऐनमा र भन्न सक्छ। त्यस्तो अवस्थामा कहीँ केही मेराकल भइदियो भने भन्न सकिन्छ बैठक भयो। अहिले दुई पक्षको बीचमा बैठक नै छैन, छलफल नै छैन। त्यो सुरुवात हुन्छ भने त केही प्रश्न उपस्थित होला। आजै मैले यो दुईटै एउटै भइहाल्छ भन्ने, मिल्नुपर्छ भन्ने बाहेक, एक साथ जानुपर्छ भन्ने बाहेक मैले व्यक्तिगत एउटा राय बाहेक यो दुईटै एक भइहाल्छ भन्न सक्ने अवस्थामा छैन। भनेपछि यहाँहरू मानसिक रूपमा भोलि हामी अलग अलग हिँड्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने त्यो तयार भइसक्नु भयो? त्यो त हामी निर्वाचन आयोगमै तयार भएर गएका हौँ, तयार भएरै गएका हौँ। अब यसरी तपाईहरू विभाजित भएर अगाडि बढ्दा तराई मधेसका मुद्दा सम्बोधन होला नि त? विभाजित भएर त गरायौँ, केही मुद्दा त हामीले अगाडि बढायौँ। बाँकी भयो एउटा संविधान संशोधन, त्यसमा वर्कआउट गर्छौँ। तपाईँले परिणाम देखाइराखेका छु, पटक पटक भनिराखेका छु। त्यसमा त हामीलाई उपेन्द्रजीले एक पैसा पनि सहयोग गरेन, अझ पार्टीबाट निकालिदिए। त्यसकारण के छ भने राजनीतिमा इच्छा शक्ति दृढ हुनुपर्छ, लाग्नुपर्छ। जुन कजको लागि यो देशमा शोषित बहिष्कृत जनता छ त्यसको अधिकारको लागि लडेका छौँ भने त्यसमा हामीले अहिले चट्टानी रूप पाएर उभियौँ। नभए 6 महिना अगाडि सरकारमा गएको भए त आज सरकारमा गएर फेरि फिर्ता आउने अवस्था पनि नहुने थियो। त त्यो के रहेछ भने हामीले अलग भएर पनि हामी आफ्नो विचारमा सुदृढ छौँ। मधेस मात्रै होइन, यो हेर्नुहोस् हामीलाई ट्याग लगाइदिएको छ कहाँ कहाँ टाउकोमा मधेसी पार्टी। म मधेसका मान्छे हुँ, त्यसकारण मधेसी पार्टी भए। हाम्रो माग के हो? सबै भाषालाई, जति मातृभाषा छ सबै भाषाको मान्यता देऊ भने त के हामीले मधेसको भाषालाई देऊ? पहाडमा विभिन्न भाषा छ त्यसलाई नदेऊ? विभिन्न सांस्कृतिक मुलुक छ, सबै संस्कृतिहरूलाई हामीले जोगाउँ, मानौँ भन्ने कुरा गरेका छु भने जो पिछड़ा वर्गहरू छन्, जो शोषित भए 250 वर्षमा नेपाल राज्यको निर्माणपछि त्यसलाई अधिकार सम्पन्न बनाउनको लागि राज्य समावेशी समानुपातिक हुनुपर्छ भन्ने कुरा गरिराखेको छु भने यो मधेसको मात्रै अनुहार हाम्रो पार्टीमा बढी होला। मधेसको अहिले कार्यकारिणीका मेम्बर छन्, पहाडका मान्छे छैनन्, थुप्रै मान्छे छन्। तर एउटा ट्याग जुन लगाइयो त्यो ट्याग कसैले हटाउँदैन। पोलिटिकल पार्टीले पनि हटाउँदैन, पत्रकारहरू पनि हटाउँदैन। किन हो? किन हामी यो देशको राष्ट्रिय पार्टी हो। संविधानले डिक्लेयर गरेको छ यो पार्टी 3% लागेको पार्टी थोड़ै आयो होला, हामीलाई पहाडबाट भोट आएको छैन। यो राष्ट्रिय पार्टी हो भन्ने कुरा डिक्लेयर गरेपछि अब मधेसका पार्टी, क्षेत्रीय पार्टी, यो के भन्ने? यो गलत कुरा हो, गलत व्याख्या हो। त्यसकारण मधेसको मागको लागि मात्रै होइन, सम्पूर्ण देशका उपेक्षित बहिष्कृतको मागको लागि हामी लड्छौँ, लडिआइराखेका छौँ। यसमा पार्टी टुटफुट भयो या केही भइहाल्यो भने भोलि त्यसको प्रवाह हामी गर्दैनौँ, विचारको राजनीति गर्छौँ, अगाडि बढ्छौँ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। मेरो कुराहरू जनता समक्ष पुर्याइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। दर्शकबिन, आज हामीले लोक प्रश्नमा जसपाका नेता एवं कानुनविद समेत रहनुभएका लक्ष्मणलाल कर्णसित कुराकानी गऱ्यौँ।
र लोकपथ टिभी हेर्दै गर्नुहोला। हामी अर्को पटक यिनै समसामयिक विभिन्न विषय लिएर उपस्थित हुनेछौँ। त्यतिसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।